सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरालाई मार्ग प्रशस्त गर्नका लागि आग्रह गर्ने भएका छन्। सोमबार बसेको न्यायाधीशहरूको बैठकले मंगलबार बिहान प्रधान न्यायाधीश जबरालाई भेटेर मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको हो। सर्वोच्चका अधिकांश न्यायाधीशले अदालत विवादमा परेको भन्दै प्रधान न्यायाधीशले निकास दिनुपर्ने निष्कर्ष न्यायाधीशहरूको छ। प्रधान न्यायाधीशले बोलाएको फुल कोर्ट तथा इजलास बहिष्कार गरेर सामूहिक छलफलमा जुटेका न्यायाधीशहरूले मंगलबार प्रधान न्यायाधीश राणालाई भेटेर राजीनामाका लागि आग्रह गर्ने भएका हुन्। मंगलबार बिहान न्यायाधीशहरूले 11:30 बजे प्रधान न्यायाधीश राणासँग छलफल गर्ने समय समेत तय भएको छ। विवादास्पद बनेका प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराले नियमित जस्तै पेशी तोकी आफू बाहेकका न्यायाधीशको इजलास तोकेका थिए, तर न्यायाधीशहरू इजलासमा सहभागी नभई छुट्टै छलफल गरेका हुन्। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराका गतिविधि प्रति न्यायाधीशहरूले प्रश्न उठाइरहेका छन्। न्यायाधीशहरू इजलासमा नगई बैठकमा बसेपछि पेशी तोकिएका 216 मुद्दा प्रभावित भएका छन्। सोमबार घर विदामा रहेका कारण न्यायाधीश कुमार चुडाल अदालत उपस्थित भएनन्। यस्तै सपना प्रधान मल्ल र अनिल कुमार सिन्हा खपटट घुमघाममा रहेकाले अनुपस्थित रहेका छन्। न्यायाधीश ईश्वर खतिवडा अमेरिका, तेज बहादुर केसी घर विदामा र नहकुल सुवेदी बिरामी भएका कारण अदालतमा उपस्थित भएका छैनन्।